जुन आज हामीले जो यो कार्यक्रम गरेका छौँ मौन कार्यक्रम, यो चाहिँ कार्यक्रम हामीहरूले नेपाल सरकारसँग आह्वान गरेका छौँ कि हामीहरूलाई जुन थमेल क्षेत्र भनिन्छ क्षेत्रलाई चाहिँ एकदम अहिले गाह्रो भइरहेको छ र हामीहरू एक हिसिबले पेलिरहेका छौँ। जुन पोखराको लेक साइडहरूमा तपाईँको त्यहाँ नर्मल समयको जसरी नै खुल्ला भएको छ भने हामीहरूलाई त्यो गर्न दिइरहेको छैन र हामीहरूको आजको मेन कार्यक्रमको उद्देश्य भनेको हामीहरूमा नेपालमा एउटै कानुन भएको ठाउँमा एक ठाउँमा खोल्न पाइने अर्को ठाउँमा खोल्न नपाइने यो कस्तो हो, यो हामी थमेल व्यवसायीहरूले बुझ्न चाहन्छौँ। त्यसर्थ थमेलमा छिटोभन्दा छिटो पहिलेकै हिसाबले खोल्न दियोस् हो, हामीहरूलाई पनि थाहा छ अहिले कोरोनाको महामारी छ, हामीहरूले सोसियल डिस्टेन्स मेन्सन गरेर हामीहरूले व्यवसाय चलाउँछौँ। हामीहरू नेपाल सरकारलाई इत्यादि कुराहरूमा हेल्प गर्न हामी तत्पर छौँ, तथापि पनि हामीहरूले प्रशासन लैनचोर वृत्त र दरबार वृत्तलाई हामीले धेरैचोटि आह्वान गऱ्यो, हामीहरूलाई हाम्रो रात्रिकालीन व्यवसाय चलाउन दिएन। हामीले झन्डै 10,000 स्टाफ र हजारौँ क्लब रेस्टुरेन्ट लाउन्जहरू र रात्रिकालीनमा जोडिएका साना ठुला पसलहरू, अब हामी के गर्ने? के कोरोनाको महामारीले राति मात्रै लाग्छ? दिउँसो न्यू रोड हेर्नुहोस्, असन हेर्नुहोस् कस्तो छ, के त्यहाँ लाग्दैन? नेपाल सरकारको ट्याक्स उठाउने अफिसमा कति घुल मैलोहरू छ? हामीले यी इत्यादि कुराहरू हेर्ने हो भने हामीले थमेलमा रात्रिकालीनमा हामीहरूले COVID-19 ध्यान आकर्षण गरेर हामीले एउटा व्यापार गर्ने र हामीले गराउनेमा हामी यतबद्ध छौँ। तथापि आजबाट सुरु भएको यस कार्यक्रममा हामीहरू मौन छौँ, हामी नेपाल सरकारले हामीहरूलाई खोल्न दिएन भने हामी भोलि पनि मौन रहन्छौँ, पर्सिम पनि मौन रहन्छौँ, तर 3 दिनपछि हामी सशस्त्र हामीहरूले अबका दिनमा के कस्तो गर्नुपर्छ नेपाल सरकारसँग नेपालका प्रशासनहरूसँग जुत्दा हामी त्यो पनि तयार हुन्छौँ। यी इत्यादि कुराहरू म यसै खबरबाट नेपाल सरकारलाई भन्न चाहन्छु, नेपालमा कानुन एउटै हो, सबैलाई खोल्न दियोस्। हामी तपाईँहरूलाई ट्याक्स तिरेकै व्यक्ति हौँ, हाम्रो माग भनेको एउटै हो, हामीले कुनै इलिगल काम गरेका होइनौँ, हामीले लिगल पाराले सबै ठाउँमा एकतन्त्र हो भन्ने माग गर्दछु।